मनिष के कसो म के गर्न चाहन्छु भने हाम्रो आशिषजी हुनुहुन्छ नि म ग्रान्ड क्लबको हाम्रो आशिषजीलाई डोनेसन बक्स वरिपरि घुमाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु. यहाँले जे जति हुन्छ आफ्नो ठाउँबाट सहयोग गर्नुहोला. हामी पनि साथ गरिरहेको छौँ, साथ सपोर्ट दिइरहेको छौँ. म आफै कार्यक्रमको दुवर्षक भएर पनि नाचेर यहाँहरूमा साथ दिइरहेको छु है, किनभने अलिकति जाडो जाडो छ, लाग्दाखेरि तातो तातो हुन्छ होइन. हाम्रो सुजनजीलाई पनि म आग्रह गर्न चाहन्छु. अहिले क्रममा मनिष भाइको गीत बज्दैछ, उहाँले गाउँदै हुन्छ. सुजनजीलाई अगाडि बढाउन चाहन्छु म नाच्नको लागि. हाम्रो बेना त अगाडि आइसक्नु भएको छ. सुजनजी कृपया अगाडि आइदिनु होला. हाम्रो आशिषजीलाई यो डोनेसन बक्स जुन यो कार्टुन रहेको छ यो चाहिँ वरिपरि घुमाइदिनु होला है. यहाँहरू दर्शक मानुभावहरू बिच वरिपरि घुमाइदिनु होला. कृपया यहाँले जे जति आफ्नो ठाउँबाट सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न हेरेर साथ दिएर सहयोग गर्नुहोस्. त्यति नै भन्न चाहन्छु. हाम्रो मनिष भाइको फ्यान पनि रेडी चाहन्छु. हामी यति बेला राके बजारमा छौँ, वृहत प्रोग्राम भइरहेछ यति बेला. हाम्रो राके त हाम्रो एकदम राम्रो सहयोग गरिराख्नु घुमाउन त्यो मानवीय सहयोग हो. सबैले सहयोग गरिदिनु हुँदैछ. राके लाई त हल्का हल्का यहाँले यसो सर सहयोगको लागि सबैजनाले सर सहयोग यसो के कसो छ यता त आइयो ल.
अघि होइन टिकट गरेको छु अघि मैले हो ल धन्यवाद छ दिदीलाई कता ओके ल जसले 500,000 दिन्छ उसले प्रमाण पत्र सहित यता के कसो हो नानीहरू यता आउँदैछ है ल गार्डन बोकेर हिँड्छ यहाँ गार्डन बोक्छ हो कट्टा त्यो ढुङ्गा निकाल यति बेला हामी राखेमा छौँ यता राखे बजारको सुन्दर गाउँमा छु यति बेला बोक न भाइ यहाँ सबै सहयोग गर्छ दाइहरूले है सरहरू के गर्नु अरे बिजु के छ नि 500 कलाकार सब हिँडाइएको छ के कसो तपाईँले कति लाउनुभयो सर 500 कि 1,000 सर ल ठिक छ ल के कसो नानीहरूले यसो यता भाइ यस्तै हाम्रो लुङ्गाहरूको तर्फबाट के कसो यसो सर सहयोग के गर्नु हजुर यहाँ ओके यहाँ यता कपी 1,500 लिनेले यसो प्रमाण धन्यवाद पत्र छ हजुर ओके यता नाछार यो बहिनीहरू के कसो छ बहिनी हेलो बहिनी यसो के कसो छ हजुर सर सहयोग यसो यता के भन्नु दाजुहरू यो के भन्नु अब सबै जाडोमै सन्छ अवस्था हेलो बाजे पैसा के भन्नु सेवास आयु पुरा हुनु हजुर के सिक्दा त्यो फटा छ त्यो लजाएको अरे त्यो ठिक छ सर खोइ खै त्यो कहाँ पसेको हो हजुर के भन्नु सर अब यसो सर यता चेलीहरूको भएको छैन जस्तो लाग्यो यसो के गर्नु तपाईँलाई त यसो राम्री पनि हुनुहुँदो रहेछ एकदम मजाको हुनुहुँदो रहेछ के भन्नु यसो तपाईँको घर चाहिँ कहाँ हो सेल्फी हान्नु पर्ने यो मेरो भाइ यो कन्टिन्युटी यो भिडियो छ धेरै सहयोग गरिदिनु होला तपाईँहरूले पनि किनभने उहाँको पनि दुइटा कुटा छैन डक्टर क्यान्सर पनि छ अब यसै गरी हामीले सुन्दैछौँ मेरो देशलाई बचाउनु छ होला यसको सुरक्षा चाहिँ हाम्रो स्वाङ्गी मुद्दा पनि गरिदिनु भएको छ मेरो पहिलो सहयोग प्लिज सुनिदिनु होला है त साथीहरूलाई प्लिज